हेलो एभ्रिवान, आज हामी कस्ट, प्राइस र रेटको रियल डिफरेन्सको बारेमा बुझ्नेछौँ। यी शब्दहरू प्राय सुन्दा एउटै लाग्छन्, तर यिनीहरूको रियल डिफरेन्स छ। नम्बर 1, कस्ट। कस्ट भनेको कुनै वस्तुको टोटल लागत बुझिन्छ। जस्तै एउटा कुर्सी बनाउँदा काठ, इलेक्ट्रिसिटी र मजदुरी गरेर यसको कस्ट निकालिन्छ। र सामान्य शब्दमा कुल लागत नै कस्ट हो। जस्तै प्राइस, ग्राहकले सामान किन्दा तिर्ने पैसा प्राइस हो र सिम्पल भाषामा बेच्ने मूल्य नै प्राइस हो। रेट, प्रति एकाइ सामानको मूल्यलाई चाहिँ रेट भनिन्छ। जस्तै आरएस 120 प्रति केजी चामल, सिम्पल भाषामा प्रति केजीबाट यसको रेटलाई निकालिन्छ। धन्यवाद।